Hello, good evening. म ओक्राम सूर्य आज पनि म नयाँ भिडियो लिएर आएको छु. My topic is port forwarding. Port forwarding गर्नुभन्दा अगाडि दुई चारवटा कुरा तपाईले बुझ्नुपर्ने हुन्छ. बेसिक नेटवर्किङको त कन्सेप्ट हुनुपर्ने हुन्छ र त्यो कन्सेप्ट थाहा भएपछि पोर्ट फरवार्डिङ तपाई गर्न सक्नुहुन्छ ल. धेरै स्टुडेन्ट्सहरुलाई धेरैलाई कन्फ्युजन हुन्छ तपाईहरुलाई कि एक्चुअलमा पोर्ट फरवार्डिङ र तपाईको पोर्ट फरवार्डिङ र यो तपाईको नेटिङमा के फरक छ ल. यो बेसिक पहिला सुनौं बुझौं. Port forwarding is a concept to allow the internal your network servers, okay, for the public users. Diagram बाट तिमीहरुले बुझ्नुहुन्छ तपाईहरु. मान्यो तपाईहरुलाई थाहा छ हाम्रो ISP छ. This is my ISP, internet service provider. तपाईको ISP कुनै पनि हुन सक्छ. In my case it is NTC. NTC को ISP बाट म कनेक्टेड छु, मेरो राउटर मा कनेक्टेड छु. This is my router. Okay, and behind the router I have the switch over here. मसँग सर्भर छ नि, सर्भर छ. I have the two server over here or laptops. कुनै पनि तपाई कम्प्युटरलाई त पोर्ट फरवार्डिङ गर्न सक्नुहुन्छ डेस्कटप ल्यापटपलाई. तपाई हामीलाई थाहा छ वास्तवमा हाम्रो इनसाइड नेटवर्कमा प्राइभेट आईपी एड्रेस हुन्छ. प्राइभेट आईपी एड्रेस प्रकारको छ 192.168.0.0 बाट उठेका कि त 172.16 बाट उठेका कि त तपाईको 10 बाट उठेका ल. यसमा कुनै पनि एउटा रेन्जको तपाईहरुसँग तपाईहरुको आईएसपी ले तपाईहरुलाई आईपी एड्रेस दिने गर्छ. माने मेरो केसमा मेरो तपाईको यहाँ भित्र के छ भने 192.168.30.0 बाट उठ्ने नेटवर्क छ. भनेको तपाईको नेटवर्क आईडी मेरो 192.130.0 बाट उठ्ने नेटवर्क आईडी छ. बाहिर तपाईको यहाँ आईएसपी बाट म कनेक्टेड छु. यहाँ मलाई तपाईको एउटा मेरो यहाँ स्ट्याटिक एउटा पब्लिक आईपी मलाई चाहिन्छ ल. स्ट्याटिक एउटा पब्लिक आईपी चाहिन्छ ल. स्ट्याटिक पब्लिक आईपी चाहिन्छ मसँग. जुन पब्लिक आईपी चेन्जिङ हुनु हुँदैन ल. वास्तवमा त्यो स्ट्याटिक हमेशा रहनु पर्छ. मेरो पब्लिक आईपी यतापट्टि मतलब आईएसपी ले हाल्दिएको छ हैन. मेरो केसेसमा मेरो पब्लिक आईपी कति छ? लेट मी चेक माय पब्लिक आईपी एड्रेस. यो आईएसपी ले तपाईहरुलाई हाल्दिन्छ ल. तपाईहरुले रिक्वेस्ट गर्नुहोस्. ओके, तपाईको निश्चित सबमिट गरेर उहाँले हाल्दिनुहुन्छ. मेरो आईपी एड्रेस छ यहाँनेरि पब्लिक आईपी छ 182.93.69.62 यो पब्लिक आईपी छ. मसँग एउटा पब्लिक आईपी छ. दिस इज माय one public IP address and this is my static public IP address, and I want to allow the external users, internet users or worldwide users to access my specific servers. मान्यो सर्भर मेरो FTP सर्भर हुन सक्छ. यो सर्भर मेरो मान्यो SMB अथवा फाइल शेयरिङ सर्भर हुन सक्छ. यिनीहरुलाई म तपाईको अरु बाहिरी युजरलाई अलाउ गर्नु चाहन्छु. Or in other words, you can also allow your gaming application or HTTP, HTTPS, Exchange server, कुनै पनि नेटवर्क सर्भिसेस तपाई अलाउ गर्न सक्नुहुन्छ ल. तपाईले मतलब तपाईको पोर्ट फरवार्डिङ बाट. But you must have the one static public IP address. If your organization is bigger, then you may need the multiple public IP addresses. But in my case, I'm going to show you the only one public IP address and two. Okay, I have the two server and one public IP address. I'm going to translate my private IP address by using the public IP address. यदि यो पब्लिक आईपी एड्रेस ठीक छ र चालु अवस्थामा छ भने यो मेरो पब्लिक आईपी पिङ हुनुपर्ने हुन्छ ल. तपाईको डायनामिक आईपी एड्रेस चाहिँ पिङ हुँदैन है. चेक गर्छु म. लेट मी चेक. त्यसको लागि म सुरुमा कहाँ जान्छु भने डस मा जान्छु. And then after, what is my public IP address? This is my public IP address. Copy it and paste it and just ping. I'm reachable now. This means this public IP is working on my devices. मेरो राउटरमा यो पब्लिक आईपी एड्रेस लागिरहेछ. यहाँ तपाईले गुगल बाट चेक गर्दा हुन्छ. गुगल मा जानुहोस्. What is my IP गर्दिनुहोस्. तत्काल तपाईलाई शो गरिदिन्छ ल. यहाँ तपाईको आईपी एड्रेस यो रहेछ. तपाईहरुको
डाइनामिक आइपी छ तपाईँको सु हुन्छ तर त्यो त्यसमा तपाईँको पिङ हुँदैन तपाईँको प्याकेट त्यहाँसम्म तपाईँको पुग्दैन रिच हुँदैन र किनभने डाइनामिकमा हुन्छ तपाईँको त्यो कारणले गर्दाखेरि त्यही सेम आइपीलाई धेरैले तपाईँ चलाइरहेको हुन्छ त्यो पल पलमा चेन्ज भइरहेको हुन्छ त्यो भएर त्यसमा जाँदैन र तपाईँको है। अब म के गर्छु भने मसँग दुईटा सर्भर छ। एउटा सर्भर छ मेरो तपाईँको VMwareमा सर्भर 1, यो सर्भर छ एउटा cisco.com भएको वेबसाइट सर्भर छ। यो सर्भरको यो सर्भरमा मेरो मान्ने फर एक्जाम्पल लागि FTP सर्भर रहेछ यसमा। यसको FTP सर्भरलाई म पब्लिस गर्छु मेरो अर्गनाइजेसन्सलाई अथवा मेरो अर्को पब्लिक युजरहरूलाई। तपाईँ सबैले एक्सेस गर्न सक्नुहुन्छ ल त्यसपछि मैले हालेपछि। अथवा यसको सिन यस्तो पनि हुनसक्छ है वास्तवमा, यसको मल्टिपल सिन हुनसक्छ ल। देयर इज मल्टिपल सिन यु क्यान इमेजिन। द वान मोर सिन इज कस्तो भने यो हाम्रो न्युज च्यानल रहेछ, न्युज टिभी रहेछ हाम्रो। अनि तपाईँको हाम्रो जुन रिपोर्टर्सहरू हुनुहुन्छ उहाँहरू चाहिँ बाहिर जानुहुन्छ आइएसपीमा, आइएसपी अर्को आइएसपी तपाईँको मान्नु यो तपाईँको एनसेल भयो। एनसेलबाट तपाईँको 4G बाट कनेक्टेड हुनुहुन्छ र उहाँहरू यो एनसेलको स्विचिङ सिस्टम हो। अनि यहाँदेखि तपाईँको मोबाइलमा कनेक्टेड हुनुहुन्छ उहाँहरू, एनसेल टु एनसेल कनेक्टेड हुन्छ। त्यसो गर्दाखेरि उहाँहरूले कुनै पनि आफ्नो डेटाहरूलाई तपाईँको कुनै पनि न्युजहरूलाई यहाँदेखि अपलोड गर्नुहुन्छ FTP को सहायताबाट ल, बाई FTP अथवा बाई SMB। दिस क्यान बी कन्फिगर्ड बाई युजिङ द पोर्ट फरवार्डिङ। एन्ड अरू पनि जस्तो गेमिङ एप्लिकेसन हुनसक्छ। मान्नु तपाईँको सर्भर यहाँनिर छ, मान्नु यो सर्भर ठुलो सर्भर रहेछ, मान्नु 500 GB ऱ्याम भएको सर्भर रहेछ। यो सर्भरलाई तपाईँ एक्सेस गर्न चाहनुहुन्छ मान्नु अर्को तपाईँको सर्भिस प्रोभाइडर USA बाट। यो केसेसमा पनि यो सिनारियोस तपाईँको लागू हुन्छ ल। यसलाई कसरी डेमोन्स्ट्रेसन गर्ने, यसलाई डेमोन्स्ट्रेसन गर्नुभन्दा अगाडि तपाईँलाई पोर्ट नम्बर थाहा हुनुपर्ने हुन्छ र सबैको। मान्नु मेरो यो सुरुको सर्भर सर्भर 1 भयो मेरो, यसमा म FTP मतलब चालु गर्छु भने हामीलाई थाहा छ FTP को पोर्ट नम्बर भनेको तपाईँको 20 and 21। अनि SMB गर्छु भने तपाईँको मेरो SMB मतलब सर्भर मेसेज ब्लक भनेको फाइल फोल्डर सेयरिङ गर्छु मतलब गर्छु भने 139 and 435 ल समथिङ यस्तै छ ल। यो यसको चाहिँ एक्चुअली हेर्नुपर्ने हुन्छ SMB को है। तपाईँको अर्को हुनसक्छ तपाईँको यदि तपाईँ एक्सचेन्ज सर्भर गर्नुहुन्छ भने तपाईँको 25, तपाईँ आफ्नो DNS गर्नुहुन्छ भने गर्नुहुन्छ भने 53 ल। आफ्नो आफ्नै तपाईँको पोर्ट नम्बर हुन्छ। VPN पनि तपाईँ बनाउन सक्नुहुन्छ, आफ्नो आफ्नो तपाईँको पोर्ट नम्बर हुन्छ। कसरी गर्ने पहिला सुरुमा FTP गर्नु त्यसपछि तपाईँलाई कन्सेप्ट हुन्छ। FTP लाई यसो गर्छु म, यो मेरो सर्भर छ मानिलियो, दिस इज माई सर्भर। अनि तपाईँको यो सर्भरमा म FTP सुरुमा लोड गर्छु म इनसाइडतिर। अनि यसमा मेरो IP एड्रेस छ 192.168.30.10 IP एड्रेस छ। यसमा म FTP लोड गर्छु। अनि FTP लाई म राउटरमा तपाईँको एक्सेस गरेर ISP मा म पब्लिस गर्छु। ISP हो यो मेरो पब्लिक IP एड्रेस छ। यो पब्लिक IP मा म पोर्ट फरवार्डिङ गर्छु, यही राउटरबाट गर्छु ल, यो सेम राउटरबाट गर्छु। तपाईँ अर्को फायरवलहरुमा गर्दा पनि हुन्छ, यो स्विच हो मेरो ल। अनि त्यसपछि म अर्को ल्यापटपबाट यहाँबाट एक्सेस गर्छु, हुन्छ हुँदैन ल, मेरो यो यहाँको रिसोर्सेस मेरो आउँछ आउँदैन। यसको लागि सर्भर 1 मा जाने, लेट्स गो टु सर्भर 1। दिस इज माई सर्भर 1। अनि यसमा FTP लोड गर्नुहोस्, टुल्समा गएर IS म्यानेजरमा गएर हैन, add FTP साइट। ओ त्यसमा लोड भएको छ, लोड गरिदिनुहोस्। add row and features, then next अनि वेब सर्भर भित्र हुन्छ र यसको FTP, यो FTP हो, यसलाई क्लिक गरिदिनुहोस्, नेक्स्ट गरिदिनुहोस्, नेक्स्ट इन्स्टल गरिदिनुहोस्। एउटा कुरा ध्यान दिनुहोस्, तपाईको FTP बाइ डिफल्ट फायरवलले ब्लक गर्छ ड्यू टु द वीक अथेन्टिकेसन मेकानिजम ओके अलाउड बाइ द FTP सर्भर ल। यसको फायरवलमा हामीले अफ गर्नुपर्ने हुन्छ। के तपाईले फायरवल अन गरेर पनि गर्न सक्नुहुन्छ, यसलाई तपाईँ अलिकति लामो तपाईको हाम्रो भिडियो भन्छ त्यो कारणले म त्यो गर्दिन। जस्ट अहिले फायरवल अफ गरेर फायरवल अफ गरिदिनुहोस्, तपाईले फायरवल अफ गरिदिनुहोस्। फायरवल मेरो अफ भयो कम्प्लिटली, ताकि FTP मेरो पब्लिकली चलोस्। यो मेरो लोड हुँदैछ यहाँनेरि। यसको IP एड्रेस चेक गर्छु म। IP एड्रेस को मेरो 10 हुनुपर्ने, आई थिंक 10 IP एड्रेस छ छैन हेर्छु म। यस 192.168.30.10 IP एड्रेस छ ल, यो IP एड्रेस छ। मेरो आई थिंक FTP सर्भर लोड भइसकेको छ ल। अब यहाँ गएर म FTP सर्भर एड गर्छु ल। राइट क्लिक एड अ, रिफ्रेस दिन्छु एक्चुअली मैले, यो अहिलेको कन्सोल छ पुरानै कन्सोल छ। राइट क्लिक एड अ FTP साइट, क्लोज
रिफ्रेस भएन IIS मा जानुहोस् फेरि एड एफटीपी साइट एड एफटीपी साइट अनि यसको नाम दिन्छु म कुछ भी नाम दिन्छु मेरो अर्गनाइजेसन नाम मैले सिस्को छ सिस्को गर्दै मैले फर एक्जाम्पल फिजिकल पाथ यसलाई कहाँ सेभ गर्नुहुन्छ कुन सेभ गर्नुहुन्छ मान्ने एउटा फोल्डर बनाउँछु म हैन तपाईको माई एफटीपी भनेर बनाउँछु म हैन यहाँ सेभ होस् सी ड्राइभमा सेभ गर्नु रेकमेन्डेड छैन तर टेस्टिङको लागि मैले सेभ गरेको है नेक्स्ट दिनुहोस् अहिले जस्ट चेकको लागि भन्दा यो आईपी लाई म चालु गर्छु एफटीपी एसएसएल मसँग छैन राइट नाउ अहिले नेक्स्ट गरिदिन्छु एनोनिमस सबै को लागि होस् यहाँ गर्छु एनोनिमस युजर्स भनेको वर्ल्ड वाइड एन्ड रिड राइट दुईटै पर्मिसन दिन्छ त रिड मात्रै पर्मिसन दिन्छु राइट नाउको लागि फिनिश गरिदिन्छु यो मेरो एफटीपी चालु भयो अब जस्ट चेकिङ तपाईको जस्ट टेस्टिङको लागि म एक दुईटा सफ्टवेयर डाउनलोड गर्छु नि डाउनलोड गरेर हाल्छु ल एउटा सानो सफ्टवेयर डाउनलोड गर्छु अथवा बाहिरबाट सफ्टवेयर पुट गरिदिन्छ नि त्यहाँले सक्सेसफुली मेरो सफ्टवेयर कपी भयो म यो सफ्टवेयर शेयरिङ गर्न चाहन्छु हैन यो सफ्टवेयर छ मेरो सिस्को प्याकेज छ पुटी छ VLC छ र विन्डोज 10 छ WinRR छ र ग्लूम इन्स्टलर छ यो सफ्टवेयर मेरो बाहिरबाट शेयरिङ होस् भन्न चाहन्छु ल यहाँ डाउनलोड गर्दिन मैले अर्कै ठाउँबाट हाल्थे एफटीपी चालु हुनुपर्छ पहिला अपन लोकली चेक गर्छु एफटीपी चल्छ चल्दैन ल मेरो लोकली यही मसिनमा चेक गर्छु म सब कुछ ठीकठाक छ भने मसिनमा चल्नु पर्छ ल यो ftp://190.168.30.10 यो चलो ल सफ्टवेयर पनि देखायो नि अब यो आईपी त प्राइभेट आईपी एड्रेस हो यो आईएसपी मा लाइभ हुँदैन मतलब अर्को ठाउँबाट गर्दाखेरि त्यो कारणले यो आईपी लाई मैले पोर्ट नम्बर 20 र 21 मा ट्रान्सलेसन गरिदिनु पर्ने हुन्छ ल त्यसको लागि म राउटरमा जान्छु लेट मी गो टु द राउटर एन्ड द राउटरको म एडमिन मतलब सेक्सनलाई एक्सेस गर्न चाहन्छु एडमिन सेक्सनमा मैले एक्सेस गरिसकेपछि यो मेरो राउटरमा पब्लिक आईपी असाइन छ जुन आईएसपी ले मलाई राखेको छ हरेक राउटर काठमाडौँ सेटिङ हुन्छ मसँग नोकियाको राउटर छ यहाँ नै एप्लिकेसनमा गएर तपाईको एप्लिकेसनमा गएर पोर्ट फरवार्डिङ भनेर चाहिँ यहाँ पोर्ट फरवार्डिङ गर्नुहोस् तपाईको पहिला वेन पोर्ट कति मान्ने 20 हैन यता तपाईको उता इन्ड स्टार्टिङ र इन्ड ल एकैजना मल्टिपल गर्न सक्नुहुन्छ 20 नै गर्छ रेन्जमा गर्न सक्नुहुन्छ लेनमा पनि 20 मै आओस् उता वेनमा पनि 20 मै जाओस् त वास्तवमा यो तपाईको वेनको इनसाइड र वेनको आउटसाइड अथवा तपाईको वेन र लेनको तपाईको एउटा रेन्ज ल रेन्ज एउटै होस् तपाईको एउटै छ भने हैन अथवा एक मुष्टमा 20 देखि 21 त्यसो गर्दा पनि भयो 20 देखि तपाईको 21 गर्दा पनि भयो एक मुष्ट आईपी एड्रेस दिनुहोस् यहाँ मेरो 10 छ ल पब्लिक प्राइभेट आईपी एड्रेस 30.10 त्यसपछि मेरो टीसीपी मा चल्छ थाहा छ मलाई वास्तवमा टीसीपी यूटीपी र दुईटैमा चल्ने हुन्छ टीसीपी मा चल्छ मेरो तपाईको के पो एफटीपी एड गरिदिन्छु एड हुँदैछ मेरो 20 र 21 दुईटा पोर्ट नम्बर तपाईको 20 to 21 पोर्ट वेनमा लेनमा पनि भयो सर्भर 1 छ नाम तपाईको यो आईपी मा मेरो चालु भयो ल यो सबै कुरा ठीकठाक छ नि वास्तवमा म पब्लिक आईपी एड्रेसबाट मेरो तपाईको के गर्न सक्छु वास्तवमा म एफटीपी चलाउन सक्छु ल मेरो जहाँबाट चलाउन हुन्छ तपाईको व्हाट इज माई आईपी यो मेरो आईपी एड्रेस हो अनि यो आईपी लाई म के गर्छु नि कपी गर्छु अनि यसलाई तपाईको यही ब्राउजरमा गर्दा पनि हुन्छ र कुनै ब्राउजरमा पनि गर्दाखेरि हुन्छ यो आईपी लाई चलाउँछु यो ल यो पब्लिक आईपी एड्रेस 182.93.69.62 आई थिंक यो ब्राउजरले मेरो सपोर्ट गरेन म यो ब्राउजरबाट गर्न कोसिस गर्छु म आयो पब्लिक आईपी एड्रेसबाट मेरो तपाईको यो सफ्टवेयर भयो यो आईपी एड्रेसको पब्लिक आईपी एड्रेस ल यो अब यति यो मेरो वर्ल्ड वाइड पब्लिश भयो यो आईपी एड्रेस तपाईले यो लिंक तपाईले दिनुभएपछि वर्ल्डको कुनै पनि मान्छेले तपाईको सफ्टवेयर डाउनलोड गर्न सक्छ ल म डाउनलोड गर्न चाहन्छु सिस्को प्याकेज डाउनलोड हुँदैछ यसलाई सेभ गरिदिनुहोस् हैन कुनै लाभले गर्दा के हुन्छ बच्चा एकदम इजी छ ल तपाईको यहाँ तपाईको कुन इन्टरनल आईपी यो यहाँ राख्दिने तपाईले इन्टरनल आईपी यहाँ राख्दिने कुन सर्भिसेस यहाँ राख्दिने र यो यहाँ सर्भिसेसको पोर्ट नम्बर यहाँ पोर्ट नम्बर तपाईलाई थाहा हुनुपर्ने हुन्छ है
भनेर पोर्ट नम्बर खोज्दा पनि हुन्छ ल। मानलिउँ म एउटा अर्को गर्छु, वास्तवमा फाइल फोल्डर सेयरिङको गर्ने गर्छु, लिन नेटवर्क एसएमबी को गर्छु। एसएमबी पोर्ट नम्बर गर्छु, दुईटा पोर्ट नम्बर छ, दुईटा हुँदाखेरि अलग अलग गर्नुपर्ने हुन्छ। एउटा तपाईँ छ 445 र 139 छ ल। यो टिसीबी बाट चल्छ, टिसीबी लेखिरहेको छ। तपाईलाई यस्तो गाह्रो भन्छ नि पोर्ट नम्बर यहाँ यसो कपी गरेर राख्नुहोस् एसएमबी को। यो टिसीबी बाट जोड्नु, टिसीपी बेसमा हो, टिसीपी टाउनको टिसीपी। यो दुईटालाई अलग गरेपछि मेरो फाइल फोल्डरमा सेयरिङ हुन्छ ल। अहिले म चेक गर्छु मेरो फाइल फोल्डर सेयरिङ छ छैन ल, चेक गर्छु ल। यो बाहिरको ल्यापटप इन्टरनेटबाट जोडिएको छ हैन, यहाँ जान्छु, स्ल्यास दिन्छु म, अनि यसलाई क्लिक पार्छु। यो मेरो तपाईको पब्लिक आइपी एड्रेस, म डाइरेक्ट एक्सेस गर्न खोज्छु पब्लिक आइपी लाई। यो फाइल फोल्डर सेयरिङ छैन ल, मेरो आएन ल। विन्डोज क्यानट एक्सेस भन्नु ल, वास्तवमा पब्लिक आइपी छैन, फाइल फोल्डर एसएमबी म्यापिङ भएको छैन। टु म्याप द एसएमबी सर्भर with this public IP address, same go to your routers. Where is my router? I think on this console. Then अनि तपाईको आइपी एड्रेस हाल्दिनुस् तपाईको 139, यता पनि 139, अनि लेनमा पनि 139, यता पनि 139 ल। यो दुईटा तपाईको पोर्ट नम्बर छ यसको। त्यो कारणले तपाईको यसलाई दुईटै आइपी दिनुस् तपाईले र दुईटै पोर्ट नम्बर दिनुपर्ने हुन्छ एउटा आइपी मा। यहाँ म चेक गर्छु ल, तपाईको मेरो एसएमबी कहाँ छ, एसएमबी सर्भर 2 मा छ है, सर्भर 2 को आइपी चेक गर्छु म। यस सरी सर्भर 3 मा ल, सर्भर 3 को म आइपी चेक गर्छु र यसको फाइल फोल्डर दुरा शेयरिङ गरिदिन्छु फाइल फोल्डर। मानिलिऊ म मेरो यो सर्भर 2 हो, मेरो सर्भर 3 हो, यसमा लोकल सर्भर जाँदाखेरि आइपी एड्रेस कति छ 20 छ ल यसको आइपी एड्रेस। अब यो फोल्डर शेयरिङ गर्दिन्छु म, सी ड्राइभमै गरिदिन्छु म। एउटा फोल्डर बनाउँछु म, वाइन तपाईको फाइल शेयरिङ, फाइल शेयरिङ गर्छु विन को लागि, विन नेटवर्कलाई शेयरिङ गर्दिएको ल एउटा। अनि तपाईको यसमा के गर्छ नि, यसलाई राइट क्लिक गर्छु, प्रोपर्टिज गरिदिन्छु म, शेयरिङ गर्छु, एडभान्स शेयरिङ गर्छु, शेयर दिस फोल्डर गरिदिन्छु, परमिसन गर्छु, फुल कन्ट्रोल, एप्लाई ओके क्लोज। यसमा कुछ डेटा राखिदिन्छु म कपी गरेर, अहिलेको डेटा राखिदिन्छु, एफटी को डेटा राखिदिन्छु म, जस्ट टेस्टिङ को लागि कुछ डेटा राखिदिने, कपी एन्ड देन पेस्ट, कपी पेस्ट। ओके कपी भएर रहेछ, कोही बात नहीं, यो केही लेखेर राखिदिन्छु ल। म राइट क्लिक गर्छु, यहाँ न्यू अनि टेक्स्ट गर्छु। त्यो तपाईको भीएमएल को टुल्स लोड भएको छैन कपी हुँदैन ल वास्तवमा। टेस्टिङ विन आइल सर्भर ल, यसमा दिस इज टेस्ट। अथवा कुनै राख्दा हुन्छ तपाईले इच्छा कुरा, कुनै फोल्डर राख्दा पनि हुन्छ। मान्लियो सपोज टु फर एक्जाम्पल लागि म कपी गरेर ल्याउँछु, वास्तवमा यो मान्लियो यो मेरो डीबीडी छ, यसलाई ओपन गरेर तपाईको यसलाई यतिलाई कपी गर्छु मान्लियो हैन, यदि चारटा फाइललाई जस्ट कुछ भी राख्नुहोस्, मतलब फाइल फोल्डर, मुभी सुभी, गेमिङ सेमिङ, कुछ भी यु क्यान स्टोर इनसाइड योर शेयर फोल्डर ल। मैले राख्दिए यो राखिसकेपछि अब म यसको आइपी एड्रेसलाई म यहाँ अलाउ गर्छु ल 10 लाई। यहाँ फेरि राउटरमा आउँछु म, 139 टिसी बाट चल्छ, अनि आइपी एड्रेस 10 हो ल, 30 र 10 यो आइपी एड्रेस। तपाईको यसलाई एड गरिदिनुहोस्। अब हामीलाई थाहा छ वास्तवमा पोर्ट नम्बर एसएमबी को भनेको 139 र 445 हो। एड गरिदिन्छ यसलाई, 139 एड भयो हैन, तपाईको 30.10 मा। सरी यो 10 हैन ल, 20 छ होला, 20 हो, 20 हो। म यसलाई डिलिट गरिदिन्छु, 20 गरिदिनुहोस्, 20 139 अनि तपाईको 139 लेनतिर पनि, लेनमा पनि 139, तपाईको नो लिस्टेड आइपी पनि हुन्छ तपाईको 20 राखिदिन्छु म, 20 हेर्छु आइपी एड्रेस चेक गर्छु ल, फाइनल चेक गर्छु म, 20 नै छ र 30 र 20 छ। अब यसलाई एड गरिदिन्छु। एउटा पोर्ट छ मेरो भयो, एउटा पोर्ट मात्रै गर्दाखेरि चल्दैन ल, अर्को पनि गर्नुपर्छ ल। मैले एकचोटि टेस्टिङ गर्छु चल्छ चल्दैन ल, यहाँ रनमा गएर अझै चलेन ल, विन्डोज क्यानट एक्सेस भन्दैछ ल। अर्को पनि गर्छु वास्तवमा म, 445 पनि गर्छु ल, 445
445 and then IP address 20. Smart 20 गरिदिन्छु TCP नै हो अनि तपाईको यो एड गरिदिनुस् दुईटै पोर्ट नम्बर मेरो एड भयो होला एउटै आईपी मा सिंगल आईपी मा यहाँ निचे हेर्दाखेरि हुन्छ यो दुईटा ल एक्टिभेट छ अब एकचोटी चेक गर्छु ल मेरो आउँछ आउँदैन ल विन्डोज आर गर्छु फेरि कम्बिनेसन की and 182.93.69.62 ओके वाउ मेरो आयो ल one फाइल शेयरिङ मा आयो यो डेटाहरु आयो मेरो विनमा यो तपाईको यो युजर्स भन्ने आयो हैन यसरी तपाईको के गर्न सक्नुहुन्छ तपाई आफ्टर सर्भरलाई वर्ल्ड वाइड पब्लिश गर्न सक्नुहुन्छ ल एचटीटीपी पनि गर्न सक्नुहुन्छ एचटीटीपी लाई सिम्पल छ हैन एचटीटीपी मान्ने सर्भर कहाँ छ मेरो मान्ने फर एक्जाम्पल लागि एचटीटीपी पनि तपाईको सर्भर 1 मा गर्छु भने सर्भर 1 मा एचटीटीपी पनि गरिदिन्छु ल म तपाईहरुलाई सर्भर म्यानेजर जुन सर्भिसेस गर्दा पनि पोर्ट नम्बर थाहा हुनुपर्छ ल तपाईलाई यानी आईएस अलरेडी छ मसँग आईएस मा क्लिक गर्छु म अनि यहाँ आईएस मा के छ साइट नेम मसँग साइट छैन ल अहिले यसको हेर्छु म cisco.com छ साइट लिनमा सुरुमा चेक गर्छु म http://cisco.com हो cisco.com मा छ ल 10 मा छ ल 10 आईपी एड्रेस मा 192.168.30.10 मा http गरिदिन्छु म http पोर्ट नम्बर 80 हो टीसीपी बाट चल्छ ल 80 पोर्ट नम्बर यता पनि 80 लेन साइडमा पनि 80 नै आओस् वेन साइडमा पनि 80 मै रिक्वेस्ट आउँछ ल अनि तपाईको 10 टीसीपी मै हो एड गरिदिनुस् अब यो 80 पनि मेरो तपाईको एड भयो ल तपाईको मेरो पोर्ट फरवार्डिङमा यसरी थुप्रै लिस्ट गर्न सक्नुहुन्छ थुप्रै सर्भरलाई गर्न सक्नुहुन्छ ल अब म त्यसमा ब्राउजर पनि खोल्नु पर्यो ल तपाईको अहिलेको मेरो पब्लिक आईपी एड्रेसमा http:// मेरो पब्लिक आईपी कति यो हो ल यो पनि मेरो पब्लिक आईपी बाट पोस्टिङ भएर वास्तवमा यसैले VPN CPN थुप्रै अरु पनि गर्न सक्नुहुन्छ ल तपाईको केही डाउट छ एनी डाउट एन्ड एनी questions regarding the port forwarding you can ask with me in comment sections मा तपाई सोध्नु सक्नुहुन्छ ल port forwarding आजको हाम्रो टपिक्स थ्यांक यू